जस्तो अब मैले सेक्सुअलिटीको त्यो जुन वुमेन एन्ड सेन्सुअलिटी भनेर पहिलाचोटि यो 98 गरेको थिएँ होइन, त्यो एक्जिबिसन गर्ने बेलामा सोफा मैले थाहा पाएसम्म वुमेनहरूले सेक्सुअलिटी सेक्ससँग रिलेटेड कुनै पनि अथवा सेक्सुअलिटीको बारेमा पब्लिकमा कसैले कुरा बाहिर ल्याएकै थिएन र कुरै गरेको थिएन. That doesn't mean I want to say I'm the first. I hate that. I really. Writing ko form ma pani mala ekdamai u lagcha haina. अनि पब्लिकमा त्यो डिबेट ल्याउने हिसाबले त्यो धेरै कुराहरू नै भएको छैन होइन, कुरा गरेकै छैन होइन. आर्टकोमा पनि डेफिनेटली इफ यु लुक एट पेन्टिङ हाउ वुमेन बिङ युज्ड त्यो आफ्नो किसिमको छ होइन, तर त्यो डिबेट ल्याउने त्यो डिस्कस गर्ने यो हिसाबले चाहिँ भएको थिएन होइन. त्यो पनि एकदमै इन्ट्रेस्टिङ भन्नु पऱ्यो होइन. सो त्यो बेलामा पेनफुल थियो भने अहिले चाहिँ इफ आई लुक लुक ब्याक द्याट्स काइन्ड अफ लाइक इन्ट्रेस्टिङ. अनि त्यो सर्टेन मोमेन्ट सर्टेन थिङ्स भनेको इट्स लाइक त्यसले चाहिँ सोसाइटीको होल पिक्चरलाई दिइरहेको थियो भनेर आई लुक एट द्याट द्याट वे भनौँ न होइन. त्यो एक्जिबिसन गर्ने बेलामा सोफा एज आई सेड होइन, सीता पाण्डेको त्यो किताब के भनेको त्यो होल होइन, यो त्यो पछि हो कि अगाडि हो समय मैले त्यो हेरेको छु. त्यो एनिवे त्यो गर्ने बेलामा मैले चाहिँ त्यो झन् भिजुअली ल्याइरहेको थिएँ मैले होइन, अनि द्याट वाज ओ. अनि मैले त्यो एक्जिबिसन गर्ने बेलामा आई वाज थिङ्किङ लाइक अ लट होइन, के गरी मैले यो एक्जिबिसन गरेँ भने मलाई आएर ढुङ्गाइ मुढाइ गर्ने त होइन होइन, इट्स पोसिबल. काठमाडौँ आर्ट ग्यालरी भनेर अहिले के भन्छ कान्ति पथमा पहिला सिद्धार्थ ग्यालरी भएको सँगै थियो एउटा, त्यो सरोज प्रधानले खोलेको त्यो ग्यालरी थियो त्यहाँ गरेको थिएँ. अनि त्यो गर्ने त होइन भने तर इन अ वे गर्छ भने गर्छ, सम वान ह्याज टु कम फरवर्ड एन्ड त्यो ब्रेक त गर्नुपर्छ होइन किनभने. अनि अर्को कुरा आई वाज टकिङ अबाउट सेक्सुअलिटी नट सेक्स, सेक्स र सेक्सुअलिटी इज होइन एकदम ऊ. अनि एक्जिबिसन भयो, एक्जिबिसनलाई अलमोस्ट एभ्री पेपर एभ्री मिडियाको हरेक उसले चाहिँ त्यसलाई कभर गरिरहेको थियो होइन. अब एउटा त अब सेक्सुअलिटी भन्ने आउने बित्तिकै त्यसको एउटा ऊ थियो भने अर्को आर्टमा कसरी आइरहेछ भन्ने अर्को लाइक फर डिफरेन्ट रिजन्स होइन त्यो अर्को खालको थियो. अनि तर भ्युअर्सहरू चाहिँ कस्तो कस्तो आयो भने सर्टेन भ्युअर्सले आउने बित्तिकै के भने नि हाउ कुड यु डु दिस होइन, तिमी चाहिँ त्यस्तै कसैले त्यस्तै भन्ने होइन, तिमी चाहिँ के अस्ट्रेलिया बसेर वेस्टर्नतिर बस्यो भनेर त्यहाँको इन्फ्लुएन्स चाहिँ तिमीले यहाँ ल्याउने, यहाँ यो नेपालमा हुँदैन यो ए गर्नै हुँदैन भन्ने सर्टेन दर्शकहरू आए होइन. अनि धेरै मात्रामा दर्शकहरू चाहिँ कस्तो बोथ मेल एन्ड फिमेल होइन, उनीहरू चाहिँ आएर कति वुमेनहरूलाई वी फेल्ट एक्ज्याक्टली लाइक दिस होइन, तर एक्सप्रेस गर्ने ल त्यसलाई एक्सप्रेस पनि गरिन्छ अथवा त्यसलाई ऊ पनि त्यसलाई यसरी पनि सोचिन्छ भनेर हामीले कहिले पनि सोचेकै थिएन. सो इट्स टोटली न्यू. आई फेल्ट यो चाहिँ जम्मै मलाई एक्सप्रेस गरेको जस्तो म एक्सप्रेस गरे जस्तो भयो भनेर भन्नेहरू पनि थुप्रै आए.
अनि सर्टेन मान्छेले चाहिँ के भन्छ स्पेसली मेलहरू, म चाहिँ आमाले मलाई हुर्काए यतिसम्म होइन, मेरो दिदी बहिनीहरूसँगै छ होइन, मेरो वाइफ छ, तर पनि मैले यो किसिमले चाहिँ हेरे छैन एज अ होइन, एउटा उनीहरूको सेन्सुअलिटी, उनीहरूको बिइङ, उनीहरूको होल एज अ होल पर्सन र उनीहरूको बडीलाई पनि लाइक हाउ सुड वी रियली टेक अर रेस्पेक्ट अर हाउ एभर होइन, त्यो आई कान्ट पुट द आई मिन आई कान्ट थिङ्क अफ द राइट वर्ड फर नाउ होइन, त्यो किसिमले चाहिँ उनीहरू जस एकदम पोजिटिभली होइन, अबदेखि अब उपरान्त मैले मेरो बहिनी, मेरो वाइफ, मेरो उनीहरूसँग चाहिँ होइन मेरो होल उस नै चेन्ज हुन्छ यसबाट भनेर, त्यस्तरी चेन्ज भयो भन्ने मान्छेहरू पनि थुप्रै आयो। अनि कमिङ ब्याक टु योर क्वेसन होइन, आमा के बुवासँगको कुरा, बुवा आर्टिस्ट अनि उहाँ चाहिँ धेरै ल्यान्डस्केपहरू गर्ने भयो, आई मिन हि इज फेमस फर माउन्टेन हिमालको पेन्ट गर्ने भनेर एकदम फेमस होइन, अनि ल्यान्डस्केप उहाँले अरू अरू पनि गर्नुहुन्छ होइन, त्यो खालको भयो, तर म रियालिस्टिक डजन्ट मिन त्यसमा कन्सेप्ट छ कि छैन भन्नेको हिसाबले भने होइन कि, उहाँको टोटली जनरै अर्को भयो होइन, अनि मेरो उनीहरू कामहरूसँग पनि अब मैले पहिला चाहिँ झन्डै झन्डै अब ल्यान्डस्केप यिनीहरू गर्दा भने त उहाँको गरेको जस्तो हुने नि होइन, त्यो बेलामा चाहिँ उहाँको एक्सप्रेसन एकदम फरक, एकदम पोजिटिभ, एकदम इन्करेजिङ होइन, जहिले पनि यस्तो गर्नुपर्छ यो भन्ने खालको आउने हो भने, पछि वुमेनको गर्न थाल्यो भनेपछि अलिकति यो यसले फरक गर्न थाल्यो, अनि यो एब्स्ट्र्याक्ट गर्न थाल्यो यसले, अनि यो के ल्यायो भनेर उहाँलाई त्यो प्रति एकदमै नेगेटिभ होइन, कन्सेप्चुअलहरू पनि हो र अबाउट वुमेन होइन, अनि त्यसमाथि पनि क्वेसनिङ अबाउट, अनि अन टप अफ द्याट वेन यी केम टु सेक्सुअलिटीसँग रिलेटेड गर्दा त इट्स लाइक द त्यो उहाँको धैर्यताको सीमा नाग्यो भनौँ न होइन, त्यो किसिमले होइन, अनि त्यो सेक्सुअलिटीको बिचमा गर्ने बेलामा त हाम्रो ऊ त हामी दुईतिर फर्किएको जस्तो भयो कि, जस्तो अब जे भए पनि यहाँको सोसाइटीमा लाइक नो बडी टक्स अबाउट सेक्सुअलिटी अर सेक्स अर एनी अफ यर डिजायर स्पेसली होइन, डिजायरसँग रिलेटेड गरेर कुनै पनि कुरा चाहिँ बाहिर पब्लिकमा डिस्कोर्स हुने होइन होइन, अन टप अफ द्याट आम विथ होल लाइक रेन्ज अफ यो भिजुअल मिडियमसँग रिलेटेड गरेर आम रियली भर्बल्ली होइन आम टकिङ इन्टरभ्यू, अनि त्यसमाथि हरेक मान्छेसँग त्यो विषयमा एकदम ओपनली कुरा गरिराख्दा त इट्स लाइक अनटोलरेबल, आई मिन आई क्यान अन्डरस्ट्यान्ड हिज सिचुएसन होइन, एट द्याट टाइम इट वाज लाइक भेरी हार्ड फर मी टु अन्डरस्ट्यान्ड द्याट होइन, एक बुझ्ने कुरा हो भने सिधै हो नि, आम नट टकिङ अबाउट सेक्स, आम टकिङ अबाउट सेक्सुअलिटी, आम टकिङ अबाउट बिइङ, आम टकिङ अबाउट दिस थिङ्स, अनि त्यो केही ऊ छैन होइन त्यसमा, तर उहाँले त्यो लिनै सक्नु भएन, अनि उहाँले चाहिँ मलाई नै अब के भनेर ब्लेम, आर्ट एक्जिबिसनमा आउनुभयो, आर्ट गरिराख्दा पनि हेरिराख्नु भएको थियो, मेबी हि डिन रियलाइज वाट आई वाज डुइङ